भनिन्छ शिक्षा यस्तो हतियार हो जसले संसार परिवर्तन गर्न सक्छ। नमस्कार, म सोनित राज ढुङ्गेल शिक्षाको कुरा लिएर उपस्थित भइसकेको छु। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाका कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ नेसनल प्याप्सनका अध्यक्ष, साथसाथै एपेक्स लाइफ स्कुलका अध्यक्ष मिस्टर सुभाष नेउपाने। आउनुहोस् दर्शकबिन, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई। हजुर, हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। के छ सर, के छ व्यस्तता, के छ, केमा व्यस्त हुनुहुन्छ? व्यस्तता अब सेसन भर्खरै अब सुरु भएको छ, अब यसलाई कसरी अगाडि बढाउने, हजुर, प्रोफेसनल डेभलपमेन्टका कुराहरू भए, क्वालिटी एजुकेसनलाई कसरी इन्हान्स गर्ने, अब यिनै कुरामा हामी व्यस्त हुन्छौँ। फेरि अल ओभर द कन्ट्री अब यही प्रोफेसनल डेभलपमेन्टका कुराहरूदेखि लिएर सङ्गठनको कुराहरू पनि छ, अब एउटा सिङ्गो संस्थाको कुराहरू पनि छ, अब हामी शिक्षाकर्मीहरू यस्तै कुरामा बढी व्यस्त हुन्छौँ। ठिक छ सर, शिक्षा कुरामा हामी शिक्षाबाटै सुरु गरौँ। हजुरको अनुभवमा, हजुरको भोगाइमा शिक्षा के जस्तो लाग्छ, कसरी परिभाषित गर्नुहुन्छ शिक्षालाई? शिक्षा तपाईँको सोचलाई परिवर्तन गर्ने एउटा आधार हो, हजुर, होइन? अब शिक्षाले कर्मयोगी बनाउन सक्नुपर्छ, हजुर, जीवन जिउने कला सिकाउन सक्नुपर्छ, एउटा संस्कार दिन सक्नुपर्छ, होइन? केही लाइफ स्किल्सहरू पायो भने ऊ आफूलाई कर्मयोगी बनाएर अगाडि बढ्न सक्छ। अब यो डिग्रीको मात्रै शिक्षा भइदियो भने त्यो अर्थपूर्ण हुन्छ जस्तो लाग्दैन, होइन? उसलाई कर्म क्षेत्रमा सफल बनाउन, सबल बनाउन सहयोग पुर्याउने एउटा आधार हो, र उसको सोचमा परिवर्तन ल्याउने, उसलाई जीवन जिउने कला सिकाउने, अब यो नै हो शिक्षा। शिक्षा सेवा कि व्यवसाय त? यो दुईटै अर्थमा लिन सकिन्छ। यो सेवा पनि हो, व्यवसाय पनि हो। अहिलेको नेपालको कन्टेक्स्टमा तपाईँले भन्नुभयो भने जति पनि प्राइभेट स्कुलहरू छन्, प्राइभेट स्कुललाई हामीले एजुकेसनल इन्डस्ट्री भन्छौँ, है? यसलाई इन्डस्ट्रीको रूपमै लिएका छौँ, किनभने हामीले फी लिन्छौँ, है? त्यो सेवा दिए बापत हामीले फी लिन्छौँ। सेवा फेरि यस अर्थमा हो, हामीले स्कलरसिप गभर्मेन्टको रुल्स अनुसार स्कलरसिप दिएका छौँ, किनभने 10% स्कलरसिप हामी दिन्छौँ, निःशुल्कमा बच्चाहरूलाई पढाइरहेछौँ, त्यो हिसाबले हामी सेवा पनि हो। र अभिभावकहरूले बुझाउने फीका आधारमा विद्यालय रन हुन्छ, अब त्यो व्यवसाय पनि हो। जस्तो हजुरले पढ्दै गर्दाखेरि कक्षा एकको फी कति थियो सर? अब म गभर्मेन्ट स्कुलमा पढेको, होइन? अब त्यो बेलामा मैले, अब यो धेरै अगाडिको कुरा हो, झन्डै 30 सालमा म कक्षा एकमा पढ्थेँ, 2030 सालमा। अब त्यो बेलाको कुरा गर्नुहुन्छ भने मैले 10 रुपियाँभन्दा बढी बुझाउँथेँ जस्तो मलाई लाग्छ। अब त्यो अन्तरालले त अहिले त्यो पैसा पनि धेरै ठुलो पैसा हो, तर मैले यति मात्र जोड्न खोजेको के भनेदेखि, अहिलेको जुन हाम्रो चाहिँ प्राइभेट स्कुलहरूले लिइरहने फीहरू छ, होइन, एउटा चाहिँ भनौँ न एकदम अत्यधिक लेभलको जुन छ, यो चाहिँ किन त सर, के को लागि? नै यो शिक्षा महँगो भएको, यस्तो छ कि सुविधा बढी भएको? होइन होइन, त्यो होइन। तपाईँहरूले कसरी बुझिदिनुपर्छ भने प्राइभेट स्कुलहरू डिफ्रेन्ट प्राइभेट स्कुलहरू छ, है? अब उसले कस्तो खालको पेरेन्ट्सलाई क्याटर गरेर चलाएछ, र हाम्रो सामाजिक संरचना पनि फरक खालको छ। राम्रो इन्कम भएका पेरेन्ट्स पनि हुनुहुन्छ, र एकदमै कम इन्कम भएका, आफ्नो जीवन धान्न बडा अप्ठ्यारो परिरहेका पेरेन्ट्स पनि हुनुहुन्छ, विभिन्न अभिभावकहरू हुनुहुन्छ। अब त्यसले गर्दा अब धेरै एजुकेसन बुझेको, अफोर्ड गर्न सक्नेलाई त्यही खालका स्कुलहरू छन् जसले महँगो फी लिनुभएको छ। महँगो लिनुको अर्थ त्यही खालको फेसिलिटीहरू पनि छ, त्यही खालको प्रोग्रामहरू छ, त्यही खालको इभेन्ट्सहरू उहाँहरूले बनाउनुहुन्छ, सबै कुरो फरक खालको छ, जो एकदमै 21st सेन्चुरीको एजुकेसनसँग जोडिएको कुराहरू छ, होइन? तपाईँले यहाँ दिने शिक्षा र मलाई लाग्छ यहाँको बेस्ट स्कुलले दिने शिक्षा र युरोपमा दिने शिक्षामा फरक छ जस्तो लाग्दैन, किनभने उहाँ पनि एजुकेसनको फाउन्डेसन बनाउने हो स्कुल एजुकेसनमा, र नेपालमा पनि त्यही हो, त्यसमा फरक छ जस्तो लाग्दैन। र अब कतिपय कुराहरू, जस्तो अब कम्युनिटी स्कुल अझै व्यवस्थित हुन नसके अवस्था पनि छ, कतिपय कम्युनिटी स्कुलहरू नमुना स्कुलको रूपमा राम्रो स्थापित पनि छन् र उनीहरू थोरै सङ्ख्यामा छन्, तर प्रायः कम्युनिटी स्कुलहरूको इन्फ्रास्ट्रक्चर, त्यो अनुसारको रिसोर्स, अनि आएर तपाईँको त्यो पेरेन्ट्सको अवेरनेस, र टिचर्समा पनि त्यो खालको क्वालिफाइड टिचर्सहरू को अलिकति त्यो सबै कुरो हुन सकेको छैन, र प्राइभेट स्कुलमा पनि त्यो समस्या। हजुरको तात्पर्य चाहिँ जबसम्म भनौँ न अब समाजमा, देशमा धनी र गरिबको चाहिँ रहिरहन्छ, तबसम्म समान शिक्षा सबैलाई भन्ने हुँदैन। यो समान के को आधारमा भन्नुहुन्छ? जस्तो युरोप, अमेरिका डेभलप कन्ट्री हो, होइन?
अस्ट्रेलिया हामी कहीं न्यूजीलैंड जहाँ को कुरा गरौं त्यहाँ कम्युनिटी स्कूल लाई सबैको पहुँच भित्र कम्युनिटी स्कूल छ कम्युनिटी स्कूल गभर्नमेन्टले एकदमै व्यवस्थित गरेको छ कहीं पनि म धेरै कन्ट्रीमा घुमेको छु कहीं पनि व्यवस्थित छ अब कम्युनिटी स्कूल नचाहेर एकदमै त्यो कम्युनिटी स्कूल भने गभर्नमेन्टको पोलिसीमा मात्रै चल्छ त्यहाँ आफ्नो किसिमले चल्न पाउँदैन तर प्राइभेट स्कूल भनेको अहिलेको लेटेस्ट सिनारियो कस्तो खालको छ जस्तो 21st सेन्चुरीको लर्निङ स्किल भनौँ न अहिलेको यो ऱ्यापिडली चेन्जिङ वर्ल्ड छ नि छोटो समयमा धेरै खालका परिवर्तनहरू भएको छन् त्यसलाई ट्याक्कै लिएर त्यसरी अगाडि बढेका प्राइभेट स्कुलहरू छन् युरोपमा पनि अहिले अमेरिकामा पनि तपाईँ हेर्नुभयो भने 12% बच्चाहरू अमेरिकामा प्राइभेट स्कुलमा पढिरहेछ तपाईँ चाइनामा हेर्नुभयो भने कम्युनिस्ट कन्ट्रीमा पनि तपाईँको थुप्रै प्राइभेट स्कुलहरू छन् अझ सङ्ख्याको आधारमा भन्नुभयो भने त्यहाँ विद्यालय सङ्ख्याको आधारमा 35% पुग्यो भन्ने कुरो हामीले जानकारीमा पाएका छौँ भियतनाम कम्युनिस्ट कन्ट्रीमा हेर्नुहोस् कहीँ पनि युरोपमा जहाँ पनि प्राइभेट स्कुलहरू छ र प्राइभेट स्कुलहरू जस्तो खालको फेसिलिटीहरू दिएको छ अब त्यो त कस्तो भने व्यवसाय हो एजुकेसनल इन्डस्ट्री हो होइन जस्तो होटेलहरूमा जुन खालको भिन्नता छ अब त्यही खालको स्कुलहरूमा पनि छ त्यो प्रश्न मैले तपाईँलाई यथार्थपरक वस्तुपरक तथ्यपरक भएर मैले कुरा विद्यालय र तपाईँको होटेललाई कसरी तपाईँले चाहिँ कम्पेयर गर्नुहुन्छ हुन त अब यहाँहरूले अहिले तपाईँको चाहिँ जस्तो भनौँ एकदम लग्जरियस शिक्षा दिइरहनु भएको छ एजुकेसन दिइरहनु भएको छ होइन अब तपाईँको 3 टाइम खाना त्यो पनि चाहिँ एकदम राम्रो खालको होइन विद्यार्थीलाई एसीमा राखेर हुन त अब त्यही सुविधाको लागि पनि विद्यार्थीहरूले पे गरेका होलान् होइन त्यो हिसाबले पनि होटेलसँग कम्पेयर मतलब भन्नाले मैले होटेलसँग भन्दा पनि त्यो एसी मात्रै होइन त्यहाँ दिने एजुकेसन त्यहाँको प्रोफेसनल डेभलपमेन्ट त्यहाँको रिसोर्स होइन त्यहाँ दिने होलिस्टिक डेभलपमेन्टमा गरेको त्यो जुन अप्रोच हो होलिस्टिक अप्रोच टु एजुकेसनका कुराहरू बच्चालाई दिने डिफ्रेन्ट कुराहरू उसको लाइफ स्किलसँग जोडिएका कुराहरू होइन जीवन उपयोगी शिक्षासँग जोडिएका कुराहरू होइन स्किलसँग जोडिएका कुराहरू धेरै कुरा दिएको छ अब त्यो धेरै कुरा दियो भने त खर्च पनि बढी हुन्छ नि त त्यही किसिमको मेन पावर चाहियो होइन त्यही किसिमको रिसोर्स चाहियो त्यही खालको इन्फ्रास्ट्रक्चरहरू चाहियो त्यही खालको फेसिलिटीहरू चाहियो अब त्यही खालको इन्भेस्टमेन्ट चाहियो अब यो सबै कुराले फी पनि बढी हुन्छ त्यो नेपाल मात्रै होइन तपाईँ वर्ल्डमै हेर्नुभयो भने हाम्रो छिमेकी राष्ट्र तपाईँ इन्डियामा हेर्नुभयो भने त्यहाँ तपाईँको 1 महिनामा 3 लाख 4 लाख फीदेखि लिएर सामान्य प्राइभेट स्कुलहरू 5,000-10,000 लिने प्राइभेट स्कुलमा पनि छ नेपालकै अहिले सिनारियो हेर्नु भने 65,000 मन्थली लिनेदेखि लिएर सामान्य 2,000-1,500 लिने स्कुलहरू पनि छ होइन अब त्यही किसिमले क्याटर गरेको छ जस्तो खालको अफोर्ड गर्नु सक्नुहुन्छ पेरेन्ट्सले डिफ्रेन्ट स्कुलहरू नेपालमा पनि छ वर्ल्डमा पनि त्यही छ यो हाम्रो प्राइभेट एजुकेसन जुन छ यो चाहिँ विश्व बजारमा कम्पिटिसन गर्न लायकको छ यो नै तपाईँहरूले यो आधारमा बुझिदिनुपर्छ जसरी अहिले पनि हेर्नुहोस् अहिले पनि हेर्नुहोस् हामी विश्व बजारमा कम्पिट गर्न सक्ने जनशक्ति हामी तयार गर्न सफल भएको छौँ है अब किन भन्नुहुन्छ भने अहिले पनि तपाईँ वर्ल्डका जुन टप युनिभर्सिटी छ नि जस्तो हार्वर्ड स्ट्यानफोर्ड क्यालिफोर्निया क्याम्ब्रिज अक्सफोर्ड अब यो डिफ्रेन्ट युनिभर्सिटीहरू जो वर्ल्डमा छ त्यहाँ हेर्नुहोस् त्यहाँ स्कलरसिपमा कम्प्लिट फुल स्कलरसिपमा हाम्रो विद्यार्थीहरू पढिरहेछ हाम्रो पास आउट विद्यार्थीहरू पढिरहेछ त्यहाँ गएर पोजिसन सेक्योर गरिरहेछ भने त तपाईँको ग्लोबल्ली कम्पिट गर्न सक्ने क्षमता त रहेछ नि त त्यो प्रोडक्सन त हामीले दिएरैछौँ नि त्यो खालको फाउन्डेसन स्कुल एजुकेसनमा हामी दिन सफल भएर छौँ नि यो त अहिले प्रमाणित भइसकेको छ तपाईँको थुप्रै विद्यार्थीहरू तर के छ भन्नुहुन्छ भने समस्या के छ भने ब्रेन ड्रेनको आरोप हामीलाई लाग्छ अब यहाँ सबै खालको व्यवस्थापन नमिलिसकेका कारणले र अलिकति जुन किसिमले यो मुलुक अगाडि बढ्नु पर्थ्यो नबढिसकेका कारणले अपर्च्युनिटीहरू धेरै कम भएको कारणले जो आफ्नो एजुकेसनको लागि विदेश गयो नेपाली यङहरू यङ्गस्टरहरू अहिले थुप्रै अहिले विदेशमा छ भन्नुहोस् न अहिले पनि घटेको अवस्था छैन अहिले पनि मैले अस्ति एउटा न्युजमा सुनिरहेको थिएँ तब एनओसी लिने र थुप्रै विद्यार्थीहरू हायर एजुकेसनको लागि बाहिर जाने अरबौँ रुपियाँ अहिले विदेशिएको अवस्था छ त्यो के हो भने पढ्दै गर्दा जुन खालको अपर्च्युनिटी उहाँहरूले पाउनु भएको छ विदेशमा होइन अब पढ्दै कमाउँदै भन्ने जुन किसिमको एउटा विदेशमा त्यो अपर्च्युनिटी छ नेपालमा त्यो देखिँदैन है त्यसले गर्दा पनि विदेशमा गइरहेछ र अब त्यो खालको युनिभर्सिटीहरू बेस्ट युनिभर्सिटीहरू छ अब नेपालकै स्थिति हेर्नुहोस् न टियु त हाम्रो सबभन्दा पुरानो युनिभर्सिटी हो सङ्ख्याको आधारमा अहिले पनि विद्यार्थी राम्रै छ तर हेर्नुहोस् एक एक वर्षसम्म तालचा लाग्छ होइन अब त्यो खालको व्यवस्थापन
राम्रो देखिँदैन हैन अब क्वालिटीमा त्यो खालको अहिले ग्लोबल्ली कम्पिट गर्न सक्ने क्वालिटी दिन सके अवस्था छैन अब त्यहाँ राजनीति छ भाँडभैलो छ धेरै खालका अप्ठ्यारा स्थितिहरू छन् त्यो खालले गभर्मेन्टले इन्भेस्टमेन्ट गर्न सकिरहेको छैन त्यसले गर्दाखेरि यो गएको कारण हो यो विद्यार्थी नअडिनुको कारण चाहिँ यहाँले भने अनुसारको चाहिँ युनिभर्सिटी र अब नेपालको पोलिटिक्सको भयो हाम्रो ब्याचलर कलेजहरू राम्रा छन् त्यसो भएछ होइन न यो कस्तो छ भन्नुहुन्छ भने जुन राजनेताहरू हुन् जसले अहिले पोलिसीहरू बनाउनुहुन्छ जसले यो मुलुक हाँकिराख्नु भएको छ जसले यो अब हामीले बनाएर त होइन नि उहाँहरूले बनाउने हो नि उहाँहरू यो शिक्षा जस्तो संवेदनशील विषयमा उहाँहरूको त्यो सिरियसनेस देखिँदैन होइन शिक्षा ज भने त संवेदनशील विषय हो नि त होइन शिक्षाको विकास बिना हामी देश विकासको परिकल्पना पनि गर्न सक्दैनौँ कुनै पनि मुलुकको अहिले हिस्ट्री हेऱ्यौँ भने पहिलो प्राथमिकताको विषय शिक्षा बन्छ होइन शिक्षामा परिवर्तन आयो भने मुलुक त्यसै परिवर्तन हुन्छ अब त्यो खालको हाम्रो लिडरहरूमा शिक्षाको महत्त्वलाई त्यति बुझ्नु भएको छैन शिक्षाप्रतिको संवेदनशीलता त्यति धेरै देखिँदैन त्यस कारणले शिक्षामा लगानी छैन अहिले पनि हेर्नुहोस् न कुनै पनि मुलुकमा अहिले शिक्षा र स्वास्थ्यमा कुल बजेटको 20% विनियोजन हुनुपर्ने तपाईँको आज पनि अस्ति भर्खरै बजेट भाषण भएको छ अहिले पनि तपाईँको झन्डै 2 खरब कति अरब 3 अरब कतिको बजेट विनियोजन भएको छ त्यसले तपाईँको शिक्षक कर्मचारीलाई तलब खुवाउन मात्रै पुग्छ अब क्वालिटीलाई इन्हान्स गर्ने इन्फ्रास्ट्रक्चरको कुराहरू अहिले ल्याब लाइब्रेरीकादेखि लिएर क्याफेटेरियादेखि जो बच्चालाई चाहिनुपर्ने सुविधाहरूमा जुन इन्भेस्टमेन्ट हुनुपर्ने त्यो भइरहेको छैन अब त्यस्तो बच्चा कसरी ग्लोबल्ली कम्पिट गर्न सक्छ अनि त्यसले गर्दा हाम्रो मुलुकमा अहिले पनि जुन जनशक्ति अहिले बाहिर गइरहेछ 60-70 लाख मान्छेहरू विदेशमा काम गरिरहेछ तर स्किल मेन पावर छैन गल्फ कन्ट्रीमा जो काम गरिरहेछ जति अर्न गर्नुपर्ने हो यत्रो मेन पावर विदेशमा गएर काम गर्दाखेरि त थुप्रै पैसा रेमिटेन्स त यति धेरै आउनुपर्ने हो किनभने स्किल मेन पावर यो मुलुकले दिन सकेका छैन सबभन्दा त्यसमा फोकस गर्नुपर्ने क्वालिटी एजुकेसनमा फोकस गर्नुपर्नेमा देखेका छन् तर प्राइभेट सेक्टरबाट केही प्रयासहरू भएको छन् प्राइभेट सेक्टरबाटको प्रडक्टलाई ग्लोबल्ली कम्पिट गर्न सक्ने चाहिँ हामीले बनाछौँ त्यस्तो उदाहरणहरू हाम्रो थुप्रै छ सरको यो शिक्षा क्षेत्रमा कति समय भयो झन्डै मैले 27 वर्ष व्यतीत गरिसकेँ यो 27 वर्षमा यहाँले लाखौँ विद्यार्थीहरू पढाउनु भयो होला तिनीहरूको भविष्य उज्जवल बनाउनु भयो होला यहाँले अघि पनि भन्नुभयो यहाँ चाहिँ एउटा सरकारी विद्यालयमा पढ्नुभयो होइन यति यो ठाउँसम्म आउनुभयो आजसम्म यहाँले त्यो त्यस विद्यालय सरकारी विद्यालयको लागि योगदान के पुऱ्याउनु भएको छ त आफै अब भनौँ न अब शैक्षिक सङ्गठनको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ होइन तपाईँले एकदमै महत्त्वपूर्ण कुरा राख्नुभयो मैले धेरै पटक शिक्षा मन्त्रालयमा एउटा के अनुरोध गरिरहेको छु भने शिक्षा मन्त्रालयको कहिलेकाहीँ हाम्रो डिस्कोर्सहरू हुँदा छलफल हुँदा हामीले के भन्छौँ भने जस्तो सिक्ने सिकाउने सबभन्दा महत्त्वपूर्ण कुरा हो कतिपय कुराहरू गभर्मेन्ट स्कुलमा कम्युनिटी स्कुलहरूमा यति व्यवस्थित छन् त्यो कुराहरू प्राइभेट स्कुलले सिक्नुपर्नेछ र प्राइभेट स्कुलमा यस्ता राम्रा प्र्याक्टिसेसहरू सुरु भएको छ त्यो कुराहरू गभर्मेन्ट स्कुलले सिक्नुपर्छ सिक्ने सिकाउने हो प्राइभेट स्कुलमा पढ्ने पनि नेपाली जनताकै छोराछोरी हुन् कम्युनिटी स्कुलमा पढ्ने पनि नेपाली जनताकै छोराछोरी हुन् बरु हामीलाई अरू खालको प्रेसर दिनुभन्दा हामीलाई एउटा के छ भने प्राइभेट स्कुललाई एउटा गभर्मेन्ट स्कुल को त्यहाँको व्यवस्थापनको पक्षमा क्वालिटीलाई इन्हान्स गर्ने कुरामा हाम्रो सहयोग मात्रै हामी सहयोग गर्न तयार छौँ भनेर हामीले पटक पटक राख्यौँ एकपटक मन्त्रीजीले त्यो निर्णय पनि गराउनु भयो है मतलब प्राइभेट स्कुलले गभर्मेन्ट स्कुललाई हेर्नुपर्ने भन्ने भयो अब त्यसलाई अपव्याख्या गरियो त्यसलाई निकै चर्चाको विषय बनाइयो किनभने यहाँ त सिक्ने सिकाउने कुरा हो नि त हामी कम्युनिटी स्कुलबाट हामीले केही कुराहरू सिक्दै थियौँ हामीबाट उहाँहरूले सिक्दै हुनुहुन्थ्यो होइन अब त्यो कुरालाई अलिकति लत्याउन खोजियो तर हामी यसमा चाहिँ तपाईँको के हुन्छ भनेदेखि त्यो अब त्यो सरकारी विद्यालयमा गरिरहेका टिचरहरूको पनि एउटा आत्मसम्मानको एउटा इगोको कुराहरू पनि आत्मसम्मान त्यसले बिग्रिँदैन होइन उहाँहरूले हामीलाई सिकाउनुहुन्छ हामीले उहाँहरूलाई सिकाउनुहुन्छ हेर्दै गर्दाखेरि एडप्ट गर्ने भनेर चाहिँ अब त्यो ठुलोले सानोलाई होइन अब तपाईँको चाहिँ इन्डियाले नेपाललाई भाइ भाइ हो भन्दै गर्दाखेरि त भाइ त नेपाल भने जस्तो चाहिँ फिल हुन्छ कि होइन त्यहाँ त्यस्तो खालको डिस्क्रिमिनेसन त्यस्तो खालको फरक डिफ्रेन्सेस मलाई छ हुन्छ जस्तो लाग्दैन मैले त्यसलाई किन भन्नुहुन्छ भने अहिले गभर्मेन्ट स्कुलहरू पनि त त्यस्तो बेस्ट नमुना स्कुलहरू झन्डै 200-300 सङ्ख्यामा छ त है अब हाम्रो अहिले झन्डै 35,672 कति हाम्रो स्कुलको सङ्ख्या छ त्यो प्राइभेट गभर्मेन्ट गरेर अब बहुसङ्ख्यक भन्नुहोस् न 70% त कम्युनिटी स्कुल हो नि 30% हाम्रो प्राइभेट स्कुलहरू होला है अब 70% स्कुललाई हामीले व्यवस्थित गर्न सकेनौँ भने
हामी समग्र शिक्षाको व्यवस्थापन गर्न सक्दैनौँ किनभने कम्युनिटी स्कुललाई जबसम्म हामी व्यवस्थित गर्न सक्दैनौँ शिक्षाको विकासको हामीले विकास गऱ्यौँ भन्ने सोच बनाउनु बेकार हुन्छ शिक्षाको ओकालत गरे पनि काम लाग्दैन त्यो कामै लाग्दैन किनभने समग्रलाई समेट्ने भने त कम्युनिटी स्कुल हो नि त है त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो पनि चाहना हो त्यसकारण सरकारले हामीलाई बडो जिम्मेवारी दियो त्यो भने फेरि हामीले त्यहाँ गएर त्यो खालले गर्ने भने के हो नि सिक्ने सिकाउने हो उहाँहरूबाट हामीले सिक्ने हामीबाट उहाँहरूले सिक्ने मैले अघि पनि जोड्न चाहेको कुरा चाहिँ के हो भने यो सिक्ने सिकाउने भन्दा पनि यो विद्यार्थी एक्सचेन्ज प्रोग्राम राख्दा चाहिँ कस्तो होला सर धेरै राम्रो हुन्छ तपाईँको प्राइभेट त्यो धेरै राम्रो हुन्छ हामीले गरिरहेछौँ हामीले अहिले पनि कतिपय जस्तो भन्नुहोस् न ब्रिटिस काउन्सिलले एउटा प्रोग्राम चलाउँछ आइएसए अवार्डको पहिला अहिले त त्यो बन्द भएको छ अब त्यसमा पनि गभर्मेन्ट स्कुल एउटा अनिवार्य राख्नुपर्छ होइन त्यो प्रोग्राममा हामी संयुक्त रूपमा प्रोजेक्टहरू गर्छौँ अब त्यो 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 खालको बना छ र कतिपय कुराहरूमा पनि हामी जोडिएर काम चाहिँ गरिरहेछौँ तर अहिले पनि त्यो दृष्टिकोण कस्तो छ भने एकपटक प्राइभेट स्कुलले गभर्मेन्ट स्कुललाई पनि सहयोग गर्ने त्यहाँको क्वालिटीलाई इन्हान्स गर्ने गर्ने कुरामा अलिकति सहयोग पुर्याउने भनेर गभर्मेन्टले एउटा पोलिसी बनायो त्यो एकदमै निकै चर्चाको विषय बन्यो त्यसले गर्दा उहाँहरू जोडिन पनि खोज्नुहुन्न है त्यसले गर्दा समस्या छ यो एकदमै गलत कुरा हो अब हाम्रो के छ भन्नुहुन्छ भने प्राइभेट स्कुलमा अहिले धेरै साथीहरू हामी बिचमा निकै ठुलो प्रतिस्पर्धा छ निकै ठुलो कम्पिटिसन छ अनि पेरेन्ट्स फेरि हामी कहाँ नबुझेको हुनुहुन्न किनभने नेपालीहरूको एक्सेस त विदेशमा धेरै छ नि है एउटा लेभलको मान्छे युरोपमा हुनुहुन्छ एउटा लेभलको मान्छे अमेरिकामा अस्ट्रेलियामा डेभलप कन्ट्रीमा हुनुहुन्छ अनि केही मान्छेहरू गल्फ कन्ट्रीमा बुझेको छ नि गल्फ कन्ट्री पनि एकदमै व्यवस्थित छ सबै धनी राष्ट्रहरू छन् डेभलप्ड छन् अब त्यहाँ त गएर एजुकेसन त यहाँ त यो खालको छ भन्ने कुरो बुझ्नु भएको छ नि बाहिरको एक्सेस भएको कारणले त्यसकारण अब त्यो बुझेको कारणले हामी बिचमा एउटा प्रतिस्पर्धा छ पेरेन्ट्सले नै हामीलाई यो भएन है भन्ने कुरा गरिराख्नु भएको छ त्यसले गर्दा हामी बिचमा प्रतिस्पर्धा भएको कारणले हाम्रो यो प्राइभेट स्कुलका सञ्चालकहरू विदेशमा जाने ट्रेनिङहरू लिने अब फिनल्यान्डमा कस्तो खालको एजुकेसन छ अमेरिकामा कस्तो खालको एजुकेसन छ युकेमा के छ चाइनामा के छ हामी फ्रिक्वेन्टली गइरहेछौँ है हाम्रो बाहिर जाने त्यहाँ जानुको पछाडि हामी घुम्न गएको होइन हामी त्यहाँ कसरी व्यवस्थित गरेका छ त्यहाँको प्रोफेसनल डेभलपमेन्टमा कसरी फोकस गर्छन् र बच्चाहरूको क्वालिटी एजुकेसनलाई कसरी अगाडि प्रमोट गरेका छ एजुकेसन कसरी व्यवस्थापन गरेका छ यो बुझ्नलाई नै हामी विदेश जाने गरिरहेछौँ है अहिले अहिले पनि हेर्नुभयो भने आज पनि हेर्नुभयो भने आजकै दिनमा पनि सयौँ प्रिन्सिपलहरू बाहिर हुनुहुन्छ किनभने यो हामी बिचमा एउटा खालको प्रतिस्पर्धा छ त्यसलाई व्यवस्थापन गर्नलाई पनि हामी सिक्नलाई पनि बाहिर गइरहेछौँ भने हामीले सिकेको कुरा त हामी कम्युनिटी स्कुललाई सिकाउन सक्छौँ नि होइन त्यो कुरामा त अलिक टाढा रहनुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन ल यी यावत समस्याहरू छन् अब सरकारको पक्षबाट चाहिँ के कस्ता योजनाहरू ल्याउनुपर्छ यो शिक्षा सुधारको लागि चाहिँ पहिलो कुरा शिक्षा मन्त्री जस्तो हामीले अहिले जो सुमना हाम्रो माननीय सुमना अहिले शिक्षा मन्त्रीको रूपमा हुनुहुन्छ हामीले केही अपेक्षा गरेका छौँ किनभने उहाँ बुढा निलकण्ठको पास आउट हो अनि त्यो पछि विदेशमा गएर एजुकेसन लिनुभएको छ बाहिरको एजुकेसनलाई पनि बुझ्नु भएको छ र नेपालको एजुकेसनलाई पनि बुझ्नु भएको छ होइन त्यसले गर्दा हाम्रा समस्याहरू के हुन् भनेर बुझ्नु भएको छ शिक्षा मन्त्री भने अलिकति शिक्षाको विषयमा बुझेको मान्छे आउनुपर्छ होइन अब अहिलेको यो भनौँ न ग्लोबलाइजेसनको युगमा अहिले त हामी एआईको युगमा छौँ नि अब छोटो समयमा ठुलो परिवर्तन भएको छ ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति अहिलेको ग्लोबल सिटिजनको जुन कन्सेप्ट छ त्यसमा अगाडि बढ्नलाई बुझेको शिक्षा मन्त्री पहिलो कुरा है त्यही खालको स्ट्राटेजी त्यही खालको प्लानिङ त्यही खालको रोड म्याप तयार हुन्छ त्यही किसिमले त्यो भिजन र मिसनका साथ उहाँहरू अगाडि बढ्नुहुन्छ पहिलो कुरा दोस्रो कुरा त्यो प्लानिङले मात्रै हुने केही पनि होइन बजेट चाहियो होइन आर्थिक रूपमा हामीले लगाउन सक्नु पऱ्यो अब त्यसमा 20% शिक्षामा बजेट विनियोजन हुनुपर्छ झन्डै झन्डै 11% अहिले बजेट विनियोजन भएको अवस्था हो भने 50% मात्रै छ त्यसले भने सामान्य व्यवस्थापन त्यसलाई अपरेसनल कस्ट मात्रै त्यो अपरेसनल कस्टमा मात्रै त्यो हुन्छ त्यसलाई व्यवस्थापन त्यसलाई परिवर्तन ल्याउनलाई ड्रास्टिक चेन्ज ल्याउनलाई एकदमै दक्ष जनशक्ति हामीले तयार गर्नलाई ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति तयार गर्नलाई ठ्याक्कै त्यसको डबल बजेट अहिले पनि चाहिन्छ त्यो त्यो बजेटमा हामीले बजेट विनियोजन गर्नु पऱ्यो र एउटा अहिले उहाँहरूले यो प्लान ल्याउनु भएको छ जस्तो यो शिक्षा क्षेत्र भने राजनीति गर्ने क्षेत्र होइन चाहे त्यो प्राइभेट होस् चाहे त्यो तपाईँको कम्युनिटी स्कुल होस्
किनभने कसैलाई यदि राजनीति गर्ने इच्छा छ भने यहाँ यत्रो दलहरू छ त्यहाँ गएर प्रष्ट राजनीति गरे हुन्छ, किनभने यो त बच्चाको भविष्य निर्माण गर्ने क्षेत्र हो, हामी एउटा बालकलाई सबल सक्षम कर्मयोगी बनाउने क्षेत्र हो, किनभने उसको भविष्यसँग जोडिएको क्षेत्र हो, यहाँ राजनीति आवश्यक छैन र त्यो प्रोफेसनल डेभलपमेन्टमा हामीले फोकस गर्नुपर्ने। अनि त्यो बाहेक हामीले जस्तो इन्फ्रास्ट्रक्चरमा त्यहाँको ल्याब लाइब्रेरी होइन अब यो कुराहरू क्लासरुम यो जम्मै कुराहरू क्याफेटेरिया होइन जति चाहिने पूर्वाधार हो शिक्षाको लागि चाहिने स्कुलमा हुनुपर्ने कुराहरू त्यो सबै व्यवस्थित हुनुपर्छ है। अब त्यो हुन सके अवस्था चाहिँ छैन, बडा अप्ठ्यारो त्यो त तपाईँको धेरै स्कुलहरू त व्यवस्थित पनि छ, इन्फ्रास्ट्रक्चरमा पनि तपाईँको प्राइभेट स्कुलभन्दा पनि धेरै राम्राहरू पनि छन्, तर त्यस्तै विद्यालयमा पनि विद्यार्थीको अभाव छ। त्यो भनेको त्यहाँ सञ्चालन गरिरहेका टिचरहरूले चाहिँ एउटा अपनत्व नलिएर हो कि, जस्तो तपाईँहरू त अब आफ्नो बढ्छ भन्ने हिसाबले पनि दिँदैन। सबभन्दा ठुलो कुरा के छ भने यो यो शिक्षा क्षेत्रमा पहिलो कुरा त यसमा काम गर्ने हामी जो शिक्षाकर्मी छौँ हामीमा समर्पण भाव हुनुपर्छ है। त्यो समर्पण भाव भने के हो भन्नुहुन्छ भने त्यो डेडिकेसन डिभोसन डिटर्मिनेसन कमिटमेन्ट है। अब हामीले ठुलो भविष्य बना एकदमै म लग्जरियस लाइफ बिताउँछु म राम्रो गाडी चढ्छु ठुलो घरमा बस्छु भन्ने सपना बोक्ने होइन, हाम्रो आत्मसन्तुष्टि भनेको जो भविष्य बच्चाहरूको निर्माण गर्छौँ नि ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति बनाउँछ नि, कसैलाई मेडिकल सेक्टरमा इन्जिनियरिङ सेक्टरमा आइटी सेक्टरमा होइन ब्याङ्किङ सेक्टरमा हामीले वेल इस्टाब्लिस भएको देख्यौँ उसको जीवन सफल भएको सबल भएको कर्मयोगी भएको देख्यो भने हाम्रो सबभन्दा ठुलो आत्मसन्तुष्टि त्यही नै होइन। अब पहिलो कुरा त यहाँ काम गर्ने मान्छेहरूमा समर्पण भाव हुनुपर्छ, त्यो मात्रैले पुग्दैन, समर्पण भावले मात्रै पुग्दैन विषयवस्तुको प्रचुर ज्ञान हुनुपर्छ है। त्यो भने प्रोफेसनल डेभलपमेन्टमा हामीले फोकस गर्नै पर्छ। मास्टर्स गरेछ गोल्ड मेडलिस्ट हो म्याथमा उसले म्याथ राम्रो पढाउँछ भन्न सकिँदैन होइन, इङ्ग्लिसमा मास्टर गरे इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो पढाउँछ भन्न सकिँदैन, त्यसकारण उसलाई प्रोफेसनल डेभलपमेन्टमा फोकस गर्नुपर्छ दोस्रो कुरा। तेस्रो कुरा भनेको त्यो प्रचुर ज्ञानले मात्रै पनि पुग्दो रहन्छ, गोल्ड मेडलिस्ट भएर पनि मात्रै पनि पुग्दो रहन्छ, त्यो भने के हो भन्नुहुन्छ भने सिकाइमा पस्कन सक्ने कला हुनु पर्दो रहेछ हो। यो कुरामा हामीले फोकस गर्न सक्यौँ होइन, र अहिलेको धेरै खालको डिस्टर्बेन्स छ अहिलेको बच्चामा किनभने सोसियल मिडियाले एकदम डिस्टर्ब गरेको, त्यो संस्कार बिग्रदै गएको होइन, अनि न्युक्लियर फ्यामिलीमा बसेर जुन हजुरबुवाबाट सिक्ने संस्कार थियो जोइन्ट फ्यामिलीमा जुन सिक्ने संस्कार थियो त्यो कुराहरू बिग्रदै गएको होइन, यो थुप्रै कुराहरू छन् जो कुराले एउटा बालबालिकामा ठुलो प्रभाव पारेको छ, उसले सिक्नुपर्ने कुराहरू उमेर सँगसँगै क्लास सँगसँगै सिक्नुपर्ने संस्कार जीवन जिउने कलाहरूबाट अलिक टाढा हुँदै गएको छ। अब यस्तो कुरामा हामीले बढी प्राथमिकता दिएर अगाडि बढ्यौँ भने यो सोचका साथ गभर्मेन्ट अगाडि बढ्यो होइन, अरू मुलुकहरू कसरी चलिरहेछन् त्यो हिसाबले गयो भने हामी शिक्षामा एउटा फड्को मार्न सक्छौँ। तर आजकै कुरा गर्नुहुन्छ भने यसरी हेर्दा होला केही सीमित स्कुलहरूले राम्रो व्यवस्थापन गर्न सकेका छ, क्वालिटी एजुकेसन दिन सकेका छ, ग्लोबल्ली कम्पिट गर्न सक्ने गराएको छ, हार्वर्डमा पढाएको छ, स्ट्यानफोर्डमा पढाएको छ, क्यालिफोर्निया युनिभर्सिटीमा पढाएको छ, तर थुप्रै बालबालिकाहरूले त्यो अवसर पाउनु भएको छैन, त्यो अवसरबाट वञ्चित हुनुहुन्छ उहाँहरू। त्यस कारण यो समग्रलाई समेट्ने भनेर त कम्युनिटी स्कुल बेस्ड हुनु पऱ्यो, यसमा फोकस नगर्दासम्म हामीले राम्रो शिक्षाको अपेक्षा गर्न सक्दैनौँ। हामी कार्यक्रमका अन्त्य अन्त्यतिर आइसकेका छौँ, जाँदा जाँदै हाम्रो यो शिक्षाका कुरा हेरेर बस्नुभएका दर्शकबिन अभिभावक विद्यार्थीहरूलाई यहाँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ? मैले अभिभावकजीहरूलाई के भन्छु भने सबभन्दा के छ भने स्कुलले मात्रै बच्चालाई परिवर्तन गर्न सक्दैन, टिचर्सले मात्रै पनि सक्दैन, पहिलो विद्यालय भनेको अभिभावक घर नै हो है, पहिलो शिक्षक शिक्षिका भनेको पनि बाबुआमा नै हो है। त्यसले गर्दा उहाँहरूले के गर्नुपर्छ भने कस्तो खालको संस्कार दिने, उसलाई कस्तो इन्भाइरोमेन्ट दिने होइन, उसलाई कस्तो खालको सपोर्ट दिने होइन, जस्तो उहाँले दिने क्वालिटी टाइम होइन, बच्चासँग सेयरिङ सेसनहरू घरमा एउटा एक घन्टाको समय दिने, राम्रो संस्कारहरू सिकाउने, अब यो कुरामा फोकस गर्नु भएन र उसको मोनिटरिङ सुपरभिजन राम्रोसँग गर्नु भएन, उसलाई मेरो मैले जन्माएको छोरा हो र म अनुसार चल्नुपर्छ भन्दा पनि उसलाई एउटा बालक हो यसले सबै कुरो बुझिया छ मैले त्यो खालको एउटा राम्रो व्यवहार गर्नुपर्छ र ऊ संस्कारगत हुनसक्छ भन्ने कुरामा अलिक फोकस गर्नु भएन भने स्कुलले मात्रै बालबालिकालाई परिवर्तन गर्न सक्दैन। त्यसकारण पेरेन्ट्सको महत्त्वपूर्ण भूमिका चाहिन्छ, त्यसमा पनि अहिलेको 21st सेन्चुरीको एजुकेसनमा पेरेन्ट्सको इन्भल्भमेन्ट एकदमै आवश्यक छ,
उहाँहरू त्यसरी अगाडि बढ्दिनु भयो भने हामीले राम्रो एजुकेसन दिन सक्छौँ र एउटा बच्चालाई परिवर्तन गर्न सक्छौँ। आफ्नो अमूल्य समयको लागि सरलाई धेरै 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 धन्यवाद। मलाई पनि यो अवसर दिनुभयो जनता टेलिभिजन परिवारप्रति म एकदमै हार्दिक आभार व्यक्त गर्दछु। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेसनल प्याप्सनका अध्यक्ष एवं एपेक्स लाइफ स्कुलका अध्यक्ष मिस्टर सुभाष नेउपाने। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।